नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म प्रसारण हुने गर्दछ र यस कार्यक्रममा हामी हरेक शनिबार विभिन्न रोग सम्बन्धी दक्ष चिकित्सकहरूलाई बोलाएर कुराकानी गर्ने गरेका छौँ र यस कार्यक्रम अवधि पर यहाँहरूले हामीलाई आफूलाई कुनै पनि किसिमको स्वास्थ्य सम्बन्धी जिज्ञासा रहेको खण्डमा चाहिँ हामीलाई प्रत्यक्ष रूपमा कल गरेर आफ्ना जिज्ञासाहरू डक्टरसँग राख्न सक्नुहुनेछ र यसै क्रममा आजको कार्यक्रममा चाहिँ हामीले विशेष गरी यति बेला गर्मीयाम पनि अत्याधिक बढिरहेको अवस्था रहेको छ र यो गर्मी बढीसँगसँगै मानिसमा टाउको दुखाइको अनेक समस्याहरू देखा पर्न थालेका छन्। टाउको दुखाइ अत्याधिक हुन थालेको भनेर गुनासाहरू पनि सुनिने गरेका छन् र टाउको दुखाइमा पनि टाउको किन दुख्छ, गर्मीकै कारणले गर्दा मात्र टाउको दुखाइ हुन्छ वा टाउको दुखाइका अन्य कारणहरू हुन्छन्, टाउको दुखाइका जटिलताहरू के कस्ता हुन्छन् अथवा माइग्रेनको विषयमा चाहिँ हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ न्युरोलोजिस्ट डाक्टर कृष्ण ढुङ्गाना। यस कार्यक्रम अवधिमा यहाँहरूले आफूलाई टाउको दुखाइ सम्बन्धी कुनै पनि जिज्ञासा रहेका छन् अथवा नसा सम्बन्धी पनि यहाँहरूले केही त्यस्तो जिज्ञासा रहेको छ र सोध्न मन लागेको छ भने हामीलाई प्रत्यक्ष रूपमा हाम्रो टेलिभिजनको स्क्रिनमा दिइरहेको नम्बरमा चाहिँ यहाँहरूले कल गरेर आफ्ना जिज्ञासाहरू डक्टरसँग राख्न सक्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डक्टरमा। हजुर नमस्ते। हजुर आरामै हुनुहुन्छ? हजुर आराम। हजुर, अब यो गर्मी बढीसँगै अलिकति टाउको दुखाइको समस्या पनि बढिरहेको भनेर सुनिने गरेको छ होइन? अब गर्मीकै कारणले गर्दा मात्र टाउको दुख्छ भन्ने त हुँदैन, यद्यपि यो टाउको दुखाइको प्राइमरी कारण चाहिँ के होला होइन? अहिले अहिले टाउको दुखाइ यो गर्मी बढीसँगै टाउको दुखाइ अलिक बढ्नुको कारण चाहिँ के होला? अब यो गर्मी सँगसँगै अब हाम्रो माइग्रेनको समस्या पनि बढिरहेको देखिन्छ, किनभने अब गर्मीमा डिहाइड्रेसन पनि बढी हुन्छ, पानीहरू पनि मान्छेहरूले त्यति पिउन पाएनन् भने धेरै डिहाइड्रेसन हुन्छ। अर्को कुरा, अब बाहिर हिँड्दाखेरि धेरै घाममा हिँड्दाखेरि अब त्यो घामले शरीरमा अब घामले गर्दाखेरि पनि अब शरीरमा त्यसले असर गरेर त्यो माइग्रेन एट्याकहरू धेरै हुने गर्छ। त्यस्तै अब बाहिर नहिँड्दाखेरि पनि अब बाहिरको मौसमको कारणले वेदरको कारणले गर्दाखेरि पनि माइग्रेन एट्याकहरू धेरै हुने गर्छ। त्यही भएर अहिले चाहिँ हामीले धेरै टाउको दुखाइ सँगसँगै माइग्रेनको एट्याकहरू एकदम धेरै भएको देख्छौँ अहिले। हजुर, गर्मी पनि एउटा प्रमुख कारण चाहिँ भयो। हजुर, गर्मी वेदर चेन्ज पनि एउटा कारण हो माइग्रेन बल्झिनुमा, अनि अब घाममा हिँड्दाखेरि पनि माइग्रेन बल्झिन्छ। अर्को अब यो अहिलेको वेदरको कारणले गर्दाखेरि पनि अब माइग्रेन बढ्ने, माइग्रेन भएको व्यक्तिहरूलाई अझ बढ्ने भयो त्यसो भए। हजुर त्यसो भए अब माइग्रेनको माइग्रेन अब घामले गर्दाखेरि अझ बढ्ने भयो भनेर भन्नुभएन। माइग्रेन चाहिँ अब सुरुमा हामीले बुझ्न जरुरी छ कि माइग्रेन कस्तो किसिमको समस्या हो? माइग्रेन भनेको चाहिँ अब एउटा टाउको दुख्ने समस्या हो हाम्रो। अब टाउको त अब नर्मल्ली अरू कारणले पनि कति हजुर टाउको चाहिँ अब धेरै कारणले दुख्न सक्छ। अब हाम्रो ल्याङ्ग्वेजमा चाहिँ एउटा प्राइमेरी र सेकेन्ड्री हेडेक भन्ने हुन्छ, त्यो माइग्रेन चाहिँ प्राइमेरी हेडेकमा पर्छ। अब सेकेन्ड्री हेडेक भनेको अरू कारणले टाउको दुख्यो भने, अब जस्तै कहिलेकाहीँ पिनासको कारणले टाउको दुख्छ, टाउकोभित्र केही समस्या ट्युमर अथवा अरू नसाहरू ब्लक भयो, प्यारालाइसिस त्यस्तो भएको मान्छेहरूमा टाउको दुख्ने हुन्छ, दाँतको कारणले टाउको दुख्छ, तिनीहरू चाहिँ सेकेन्ड्री हेडेकमा पर्छन्। केही पनि कारण नभइकन टाउको दुख्ने चाहिँ प्राइमेरी हेडेकमा पर्छन्। र त्यो प्राइमेरी हेडेकको सबभन्दा महत्त्वपूर्ण, सबभन्दा धेरै हस्पिटलमा देखिने बिरामीहरू चाहिँ माइग्रेनका हुन्छन्। हजुर, अहिले विशेष गरी माइग्रेन सम्बन्धी चाहिँ बढी बिरामी देखिरहन्छ। हजुर, माइग्रेनको बिरामीहरू चाहिँ अब धेरै जस्तो हस्पिटलमा आउने मध्ये माइग्रेनका बिरामीहरू धेरै हुन्छन् टाउको दुखेर आउने बिरामीहरूमा। हजुर, अब विशेष गरी यो माइग्रेन पनि युवा र महिलालाई चाहिँ यो समस्या बढी देखिँदो रहेछ, किन के कारणले होला? अब महिलालाई चाहिँ अब यो हर्मोनल इफेक्टले गर्दाखेरि पनि माइग्रेनको समस्या बढी देखिन्छ, किनभने हर्मोनसँग रिलेटेड हुन्छ यो माइग्रेन। अनि अब धेर जस्तो चाहिँ अब युवा अवस्थामा चाहिँ अब त्यही अब यो रिप्रोडक्टिभ एज ग्रुप, यो बच्चा पाउने उमेरमा चाहिँ महिला मान्छेहरूमा धेरै देखिन्छ त्यही हर्मोनको कारणले। अनि अब यो माइग्रेन पनि धेर जस्तो अब मेललाई भन्दा फिमेललाई नै धेरै हुन्छ, त्यही भएर अब हामीले सरदर चाहिँ अब त्यो एजमा अनि महिलाहरूलाई धेरै यो माइग्रेनको समस्या देखिने हो। धेर जस्तो अब यो माइग्रेनको समस्या सुरु हुने अथवा देखिने भनेको लगभग 30-40 वर्षको उमेरमा हुन्छ। त्योभन्दा माइग्रेन त अब इभन बच्चालाई हुनसक्छ, त्यो चाहिँ कमन एज ग्रुप हो, तर अब इभन बच्चालाई पनि माइग्रेन हुन्छ, हामीले पिडियाट्रिक माइग्रेन भन्छौँ। कहिलेकाहीँ चाहिँ अब 40-50 वर्षपछि पनि माइग्रेन सुरु हुनसक्छ, तर सबभन्दा बढी कमन चाहिँ त्यो एज ग्रुपमा चाहिँ सुरु भएको देखिन्छ माइग्रेन। बच्चाहरूलाई पनि माइग्रेन हुनुको कारण चाहिँ के हो त त्यसो भए? माइग्रेन त अब यस्तो अब ठ्याक्कै यही कारणले भनेर त अब संसारभरि ठ्याक्कै थाहा पाइसकेको चाहिँ छैन। अब यसको धेरै थियोरिजहरू छन्। अब त्यसमा चाहिँ अब टाउको नसाहरू सुन्निएर, टाउको त्यो ब्रेन ढाक्ने त्यो झिल्लीहरू सुन्निएर, अरू त्यो
नसाहरू चाहिँ एक्टिभेट भएर त्यो धेरै कारणले माइग्रेन हुन्छ. अब एउटा जेनेटिक्सको पनि धेरै रोल हुन्छ, अलिकति वंशानुगत जस्तो पनि हुन्छ. परिवार हजुर परिवारमा कसैलाई माइग्रेन छ भने अब अरूहरूलाई पनि हुने सम्भावना, बच्चाहरूलाई अथवा अरू परिवारको फ्यामिली मेम्बरहरूलाई हुने सम्भावना बढी हुन्छ. विशेष गरी अब कस्तो व्यक्तिहरूलाई चाहिँ बढी सताउने गर्दछ त? अब माइग्रेन अब अहिले मैले भने फिमेलहरूमा लगभग अब 17-18% पपुलेसनमा हुन्छ. भन्न खोजेको 4-5 जना फिमेल छ भने त्यसमा लगभग 1 जनालाई माइग्रेन भएको हुन्छ. मेलमा चाहिँ अलि रिलेटिभली लेस कमन हुन्छ, लगभग 20 जनामा त्यसो भए हर्मोनको कारणले गर्दा नै हुन्छ भनेर बुझ्नु पर्यो. हजुर हर्मोनले नै एकदम ठुलो रोल प्ले गरेको हुन्छ. कज चाहिँ एक्ज्याक्ट कज चाहिँ थाहा छैन. अलिक स्ट्रेसहरूले पनि स्ट्रेस बढी लियो भने पनि टाउको त दुखाइ टाउको दुख्ने त भइरहेको हुन्छ होइन. अब सामान्य टाउको दुखाइ र यो माइग्रेनमा चाहिँ के फरक हुन्छ त? माइग्रेनमा चाहिँ अत्याधिक बढी टाउको दुख्ने हो कि के हुन्छ? अब सामान्य भन्दा अब यो माइग्रेन भनेको चाहिँ धेरै जस्तो चाहिँ माइग्रेनको टाउको दुखाइ चाहिँ एभ्री डे हुँदैन. सुरुमा स्टार्ट गर्दाखेरि एभ्री डे हुँदैन, इपिसोडिक भन्छौँ हामीले. हेडेक चाहिँ इपिसोडिक हेडेक हुन्छ, भनेको कुनै दिन हुने कुनै दिन नहुने. अब धेरै जस्तो महिनामा केही दिनसम्म हुने हुन्छ. अनि धेरै जस्तो टाउको दुख्दाखेरि अब हाफ आधा टाउको दुख्छ धेरै जस्तो. सबै केसमा त त्यस्तो हुँदैन, तर कमनली चाहिँ हाफ टाउको दुख्छ. तर कहिले एउटा साइड दुख्छ, कहिले अर्को साइड दुख्छ. अनि दुख्दाखेरि चाहिँ एकदम बल्किने खाले हेडेक हुन्छ यसमा माइग्रेनमा. अनि दुखेको बेलामा अब त्यो एकदम सिभियर हेडेक भएको बेलामा मान्छेलाई चाहिँ उल्टी होला जस्तो, कतिजनालाई उल्टी पनि हुन्छ, कतिजनालाई उल्टी भएपछि अलिकति सजिलो पनि हुन्छ. अनि त्यो टाउको दुखाइ भएको बेलामा मान्छेलाई चाहिँ अँध्यारोमा गएर बसौँ, होला नभएको ठाउँमा गएर बसौँ, शान्तमा बसौँ भन्ने हुन्छ. यो सिम्टम्सहरू देखियो भने चाहिँ हामीले क्लिनिकली यो बिरामीलाई माइग्रेनको सिम्टम्स देखिया छ भनेर हामीले त्यही अनुसार चाहिँ उपचार पद्धति अगाडि बढाउँछ. भनेपछि यहाँले अब लक्षण पनि यहाँले एभ्रिडे देखिँदैन, एभ्रिडे टाउको दुख्दैन भनेर भन्नुभयो होइन. कहिलेकाहीँ मात्र टाउको दुख्दा तर अलिक अत्याधिक रूपमा दुख्छ भनेर भन्नुभयो होइन. अनि अँध्यारोमा बस्न मन लाग्छ भनेर भन्नुभयो. तर अब नर्मली अब टाउको कहिलेकाहीँ त दुखिरहेको हुन्छ नि त होइन. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई माइग्रेनै छ भनेर त हामी त्यस्तो धेरै हस्पिटलहरू चेक गराउन त जाँदैनौँ होइन. यो यत्तिकै यो अब यही बानीले गर्दा चाहिँ माइग्रेनले चाहिँ हामीलाई कस्तोसम्मको जटिल अवस्थामा पनि पुर्याउन सक्छ त? अब माइग्रेन अब सुरुमा इपिसोडिक माइग्रेन भन्ने हुन्छ, त्यसमा चाहिँ अब त्यो महिनामा फ्यु एट्याक्स 2-3 चोटि 4-5 चोटि कोही कोही बेला 7-8 चोटिसम्म नि हुनसक्छ. अब यदि हामीले उपचार गरेनौँ, अब त्यो दुखेको बेलामा औषधि खाने अरू रेगुलर फिजिसियनलाई भेटेर उपचार गरेनौँ भने चाहिँ पछि चाहिँ त्यो क्रोनिक माइग्रेनमा जानसक्छ. क्रोनिक माइग्रेन भनेको महिनामै लगभग 15 दिनभन्दा बढी चाहिँ त्यो बिरामीको टाउको दुख्ने हुन्छ. त्यो भएपछि अब त्यो अगाडिको माइग्रेनको भन्दा उपचार गर्न चाहिँ गाह्रो हुन्छ. औषधिहरूले भेट्न उपचार गर्न गाह्रो हुन्छ, उपचार पद्धति पनि अलिकति गाह्रो हुन्छ त्यस्तो बिरामी. माइग्रेनले हाम्रो दैनिक जीवनशैलीलाई नै असर गर्छ? गर्छ. अब जस्तै हाम्रो अब यो डिसेबिलिटी भन्छ होइन, रोगहरूले गर्दाखेरि आफ्नो डेली एक्टिभिटिज गर्न नसक्ने रोगहरू भन्ने हुन्छ, त्यसमा चाहिँ लगभग माइग्रेन चाहिँ सेकेन्डमा आउँछ. फर्स्टमा चाहिँ यो ब्याकएक ढाड दुख्ने समस्या हुन्छ, सेकेन्डमा माइग्रेन आउँछ. अनि त्यही माइग्रेनले गर्दाखेरि मान्छेहरूले आफ्नो रेगुलर वकहरू नै मिस गर्न पनि धेरै नै हुन्छ. अब जस्तै अफिसै जान नसक्ने, आफ्नो रेगुलर काम गर्न नसक्ने, छुट्टी लिन पर्ने धेरै नै हुन्छ. माइग्रेनले चाहिँ डेली लाइफ नै एकदमै ह्याम्पर गर्छ. त्यो एट्याक यदि फ्रिक्वेन्ट भयो भने, उपचार राम्रोसँग भएन भने. हजुर अब माइग्रेनलाई अब हामीले अलिकति व्यवस्था गरेको खण्डमा यो दीर्घ माइग्रेनमा परिणत हुने रहेछ होइन. त्यसमा चाहिँ अब सामान्य खालको औषधिले पनि निको हुँदैन भनेर भनिँदो रहेछ हो. त्यसमा चाहिँ अब उपचारहरू चाहिँ अब अलिकति महँगो उपचारहरू पनि गर्नुपर्ने हुन्छ. अनि अब साधारण हामीले सुरुकै अवस्थामा उपचार गऱ्यो भने चाहिँ अब एउटा दुईवटा औषधिले चाहिँ हामीले माइग्रेन कन्ट्रोल गर्न सक्छौँ भने, अब त्यो अवस्थामा गएपछि हामीले औषधिहरू पनि धेरै चलाउनु पर्ने हुनसक्छ. के कस्तो खालको औषधि उपचार पद्धतिहरू चाहिँ कस्तो हुन्छ माइग्रेनको लागि चाहिँ? अब माइग्रेनमा चाहिँ दुई थरीको उपचार पद्धति हुन्छ. एउटा चाहिँ अब त्यो जतिखेर टाउको दुख्यो त्यतिखेर गर्ने उपचार भयो. अब त्यसमा चाहिँ हामीले एउटा एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, माइग्रेनमा चाहिँ टाउको दुख्न सुरु हुने बित्तिकै हामीले औषधि खानुपर्छ. त्यो भयो भने चाहिँ औषधि चाहिँ इफेक्टिभ हुन्छ, काम गर्छ. यदि अब हामीले अलिअलि दुखेछ, अब अलि धेरै दुखेपछि बल्ल औषधि खान्छौँ भनेर कुर्यौँ भने चाहिँ कति केसमा चाहिँ अब इभन उल्टी पनि हुन्छ. अनि त्यो हामीले खाने औषधिले काम नगर्न सक्छ, हामी चाहिँ अब हस्पिटलको इमर्जेन्सीमै गएर इन्जेक्सनबाट औषधि लगाउनु पर्ने स्थितिसम्म पुग्न सक्छ. त्यही भएर त्यो सुरुको ट्रिटमेन्ट चाहिँ त्यही
अब एबोर्टिभ ट्रिटमेन्ट अथवा एक्युट ट्रिटमेन्ट भन्छ, अब त्यसमा चाहिँ हामीले नदुख्ने औषधिहरू दिन्छौँ, अब जस्तै यो पेन किलर्सहरू भन्छौँ नि त्यो दिन्छौँ, अब कुनै कुनै औषधि यो ट्रिटान्सहरू भन्ने हुन्छ त्यो चाहिँ स्पेसिफिक माइग्रेनकै औषधि हो, त्यो चाहिँ हामीले दुख्ने बित्तिकै त्यो स्टार्ट गर्छौँ, त्यो चाहिँ एक प्रकारको ट्रिटमेन्ट हो। अर्को चाहिँ प्रोफाइलेक्टिक ट्रिटमेन्ट भन्ने हुन्छ, अब त्यो प्रोफाइलेक्टिक ट्रिटमेन्ट चाहिँ हामीले चाहिँ यदि बिरामीलाई अब महिनामा एक दुईचोटि मात्रै दुख्छ भने त्यस्तो अवस्थामा सुरु गर्दैन, महिनामा चार पटकभन्दा बढी दुखेको छ अथवा त्यो दुखेको बेलामा जुन औषधि खान्छौँ त्यो औषधिले काम गरेन त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ प्रोफाइलेक्टिक ट्रिटमेन्टहरू सुरु गर्छौँ। किनभने अब त्यो प्रोफाइलेक्टिक ट्रिटमेन्टको काम चाहिँ के हो भन्दाखेरि त्यो माइग्रेन एट्याक्सलाई चाहिँ लेस फ्रिक्वेन्सी चाहिँ कम गर्ने, जस्तै चार पाँच पटक दुख्छ भने एकचोटि मात्रै दुख्ला, दुखेको बेलामा पनि त्यति सिभियर नहुने, एकैछिनमा ठिक हुने हुन्छ त्यो औषधि त्यो प्रोफाइलेक्टिक ट्रिटमेन्ट गरेपछि। त्यही भएर चाहिँ हामीले त्यो स्पेसल केसेसमा मात्रै हामीले त्यो प्रोफाइलेक्टिक ट्रिटमेन्टहरू माइग्रेनमा सुरु गर्छौँ। महिनामा धेरैचोटि टाउको दुख्छ, हजुर, चारचोटिभन्दा बढी दुख्यो भने चाहिँ अब हामीले धेरै जस्तो सुरु गर्छौँ, अथवा नर्मल्ली कम भएको खण्डमा चाहिँ हामीले औषधिहरूले नै ठिक पार्ने प्रयास गर्नुहुन्छ। हजुर, कम जस्तै अब महिनामा एक दुईचोटि दुख्छ भने त्यो दुख्न लायो भन्ने बित्तिकै औषधि खाने अनि त्यसलाई कन्ट्रोल गर्ने, त्यस्तो बेलामा चाहिँ हामीले त्यो रेगुलर औषधि चाहिँ खास रिकमेन्ड गर्दैनौँ। अनि अब त्यो माइग्रेनको ट्रिगर्सहरू के कारणले त्यो माइग्रेन ट्रिगर भएको हुन्छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ रोक्न के कारणले हुन सकेको हुन्छ त, व्यक्ति पछि फरक फरक हुन्छ त्यसको कारणहरू। अब खानेकुराहरू चाहिँ कति चाहिँ व्यक्ति व्यक्तिमा फरक हुन्छ, तर अब धेरै जस्तो चाहिँ अब माइग्रेन ट्रिगर गर्ने भनेको अब जस्तै खाली पेटहरू भयो भने, लामो समयसम्म खाली पेट भयो भने चाहिँ माइग्रेन ट्रिगर हुन्छ, निद्राहरू राम्रोसँग पुगेन भने अथवा एकदम धेरै सुत्यो भने पनि कहिलेकाहीँ माइग्रेनहरू ट्रिगर हुन्छ, अब धेरै स्ट्रेसहरू लियो भने, वेदर चेन्जहरूले गर्दाखेरि पनि ट्रिगर हुन्छ, अब त्यो लाइटहरू पनि एकदम आफूलाई मन नपर्ने लाइटहरू अथवा स्मेलहरू त्यस्तो कुराहरूले पनि माइग्रेन ट्रिगर भइरहेको हुन्छ। त्यही भएर चाहिँ अब प्रत्येक मान्छेले चाहिँ आफ्नो हामीले चाहिँ हेडेक डायरी भन्ने हुन्छ, हेडेक डायरी मेन्टेन गर्ने भन्ने हुन्छ, त्यसमा चाहिँ अब कुन दिन चाहिँ टाउको दुखेछ, टाउको दुखेको दिनमा हामीले के एक्टिभिटी गरेछौँ, के खानेकुरा खाछौँ अनि त्यो हेरेर चाहिँ केले चाहिँ त्यो माइग्रेन ट्रिगर गरेछ आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ एभोइड गर्नुपर्छ। अब जस्तै खानेकुराहरूमा पनि अब यो कोही कोहीलाई चिजहरू, क्याफिनहरू, अब डार्क चक्लेटहरू, यो प्रिजर्भ फुडहरू, त्यसमा के कुराहरू केमिकल्सहरू मिसाएको हुन्छ तिनीहरूले पनि माइग्रेन ट्रिगर गर्छ। इभन वाइनले, रेड वाइन चाहिँ एकदम नोटोरियसली माइग्रेन ट्रिगर गर्नेमा पर्छ, अरूहरूले पनि गर्छ तर मेनली चाहिँ रेड वाइनले पनि माइग्रेन ट्रिगर गर्छ। त्यही भएर आफूलाई त्यो कुराहरूले माइग्रेन ट्रिगर गरेछ भने चाहिँ त्यो कुरा चाहिँ खानै छोड्नुपर्छ। भनेपछि विशेष गरी खानेकुरा पनि यसमा मुख्य रूपमा पर्दो रहेछ नि, हजुर, अरू केही हाम्रो त्यस्तो क्रियाकलापहरू केही पर्छ यसमा? अब त्यही अब डिहाइड्रेसन एकदम धेरै धपडी हुँदाखेरि पनि, धेरै एक्जर्सन हुँदाखेरि पनि कहिलेकाहीँ अब दुख्न सक्छ, अब त्यही भएर हामीले चाहिँ अब पानीहरू प्रशस्त खानु गर्नुपर्छ। हजुर, अब यो माइग्रेन भएको व्यक्तिलाई चाहिँ अनि यो पूर्ण रूपमा निको पनि हुँदैन भनेर भनिन्छ हो माइग्रेन? अब धेर जस्तो चाहिँ हाम्रोमा के देखिन्छ भन्दाखेरि अब जेनरली अब सबैले के भन्छन् भन्दाखेरि माइग्रेन निको हुँदैन, त्यही भएर हामी जचाउन नआएको देखाउन नआएको भन्छन् होइन। अब एक किसिमले हो त्यो माइग्रेन निको नहुन पनि सक्छ, तर अब उपचारले के हुन्छ भन्ने कुरा हो होइन। लाइफ सजिलो हुन्छ, अब टाउको दुखाइ कम हुन्छ, अब छिटो दुख्दैन होइन। अब कतिलाई चाहिँ अब उपचार गरेपछि हामीले हाम्रो प्र्याक्टिसमा देखाएको छौँ, कोही कोहीले चाहिँ अब दुई तिन महिना, चार पाँच महिना अथवा छ महिनासम्म औषधि खाएपछि चाहिँ पछि अब दुई तिन वर्षसम्म नदुख्ने पनि हुन्छ, अनि पछि फेरि अब फेरि स्टार्ट हुनसक्छ। किनभने अब यो माइग्रेन निको हुने नहुने भनेको औषधिको मात्रै रोल हुँदैन कि, अब त्यो इन्भाइरोमेन्टदेखि लिएर लाइफस्टाइलको एकदमै ठुलो रोल हुन्छ। पूर्ण रूपमा चाहिँ अब अहिले मैले भने एउटा कुरा, अब त्यो हर्मोनको कुरा, कतिको चाहिँ अब त्यो पछि चाहिँ मेनोपज भएपछि महिनावारी सुकिसकेपछि कतिको चाहिँ हराउँछ, तर सबैमा हराउँछ भन्ने चाहिँ छैन, तर कम चाहिँ हुन्छ पछि चाहिँ धेरै कम चाहिँ कम हुन्छ। त्यसो भए अब हामीले अब एकचोटि माइग्रेन लागेको छ, माइग्रेन भइसकेको छ भने औषधि अब कम महिनामा कम टाउको दुखाइ हुन्छ भने चाहिँ औषधि खाँदाखेरि हामीलाई कम गर्न चाहिँ सकियो, तर औषधि हामीले रेगुलर खानैपर्छ।
हामीले एकचोटि औषध सुरु गरेपछि धेरै जस्तो छ महिनासम्म दिन्छौँ। अब यदि त्यो प्रोफाइलेक्टिक थेरापी अथवा त्यो सुरु गर्नुपर्ने भयो भने त्यसपछि हामीले बन्द गर्छौँ। कतिको चाहिँ अब त्यसपछि केही समयसम्म, केही महिना अथवा केही वर्षसम्म दुख्दैन, अनि हामीले त्यसपछि अब्जर्भ गर्छौँ। अब यदि त्यो बन्द गर्दाखेरि अब फ्रिक्वेन्सी एकदम धेरै भयो भने फेरि सुरु गर्नुपर्छ, नत्र भए अब कहिलेकाहीँ एक दुईचोटि मात्रै दुख्यो भने हामी सुरु गर्दैनौँ। हामीले रेगुलर फलोअप गरेर त्यही अनुसार चाहिँ अब ट्रिटमेन्ट डिसाइड गर्छौँ त्यस्तो बिरामी। हजुर, अब अहिले माइग्रेन भएको बिरामीमा डिप्रेसनको समस्या पनि पाइन थालेको रहेछ, होइन? माइग्रेन र डिप्रेसन बिचको सम्बन्ध के हुन्छ? अब माइग्रेन र डिप्रेसन ठ्याक्कै त्यस्तो डाइरेक्टली रिलेटेड त छैन। अब माइग्रेन भएको अब एउटा चाहिँ स्ट्रेस पनि माइग्रेनको कारण भयो, होइन? अब त्यही भएर चाहिँ अब धेरै नै स्ट्रेस छ भने त्यही कारणले पनि माइग्रेन हुन्छ। त्यही भएर चाहिँ अब डिप्रेसन र अब यो सबै एउटा त्यो स्पेक्ट्रम जस्तो पनि हो, तर माइग्रेनले गर्दाखेरि डिप्रेसन हुन्छ भन्ने चाहिँ छैन। स्ट्रेसको कारणले गर्दा चाहिँ हुने भएको कारणले गर्दा अलिअलि डाइरेक्टली कनेक्टेड चाहिँ छैन, होइन? हजुर, अब यो पिरियडिक माइग्रेन पनि हुँदो रहेछ, होइन? यो चाहिँ के पिरियड भन्दा नि एपिसोडिक माइग्रेन भन्छ। के हो त्यो पनि एपिसोडिक भनेको त्यही अहिले मैले भने नि, एउटा एपिसोडिक हुन्छ, एउटा चाहिँ क्रोनिक माइग्रेन हुन्छ। हजुर, त्यो दुईवटा बिचको फरक के छ र? फरक त्यही एपिसोडिक भनेको चाहिँ अब महिनामा दुई चार पटक, चार पाँच पटक, अब बढीमा अब सात आठ पटकसम्म दुख्छ। अब क्रोनिक माइग्रेन भएपछि अब महिनामा पन्ध्र दिनभन्दा बढी दुख्छ। पन्ध्र दिनभन्दा बढी तिन महिनासम्म रेगुलरली दुख्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ क्रोनिक माइग्रेन भनेर लेबल गर्छौँ। मान्छेले अब टाउको दुखाइलाई त अलिकति सामान्य रूपमै दिइरहनु भएको हुन्छ नि त, होइन? माइग्रेनले अलिकति जटिल अवस्थामा पनि पुर्याउन सक्छ भनेर यहाँले भन्नुभयो, होइन? तर हामी टाउको दुखाइलाई विशेष गरी सामान्य रूपमा लिन्छौँ, कतिको बिरामीहरू आउनुहुन्छ त माइग्रेनको समस्या लिएर? होइन, माइग्रेन त अब त्यो टाउको दुखाइ त सिभियर नै हुन्छ, होइन? हजुर, अब त्यही भएर जसले चाहिँ अब उपचार गर्छ, लाइफ सजिलो हुन्छ, अलिकति केही हदसम्म ठिक हुन्छ भनेर बुझ्नुभएको हुन्छ, उहाँहरू चाहिँ उपचार गर्न आउँछ, उहाँहरू उपचार गर्न आउनुहुन्छ। अब कतिले चाहिँ अब पहिला उपचार नगरिकन बसिराख्नु भएको हुन्छ, अब बाहिर अब जेनरल पब्लिकमा चाहिँ माइग्रेन भन्छ एकचोटि बसे निको हुँदैन भन्ने छ, अनि अब अरूबाट अब मैले औषधि खाएँ, यो औषधि खाएपछि मेरो राम्रो भयो, कतिको निको पनि भयो भनेपछि अनि त्यसपछि आउने हुन्छ। तर अब यो माइग्रेन अब अथवा यो हेडेक यति धेरै कमन छ कि अब हामीले डेली अब आउट पेसेन्ट क्लिनिकमा हेर्दाखेरि लगभग 50% पेसेन्ट्स त हेडेकै हुन्छ, त्यसमा चाहिँ अब धेरै जस्तो मेजोरिटी माइग्रेनकै पेसेन्टहरू हुन्छ। हजुर, समग्रमा नेपालमा यो माइग्रेन भएको व्यक्तिहरूको अवस्थालाई निहाल्दाखेरि चाहिँ कस्तो पाउन सकिन्छ? अत्याधिक नै हो कि यो बाहिर जस्तो छ त्यस्तै हो, लगभग अब एभरेजमा हेर्दाखेरि चाहिँ अब लगभग 10% पपुलेसनलाई चाहिँ माइग्रेन हुन्छ, यहाँ पनि त्यही नै छ। हजुर, अब माइग्रेन पेन, होइन, टेन्सन हेडेक र क्लस्टर हेडेक, यी तिन कुरा मुख्य गरी हुँदो रहेछन्, होइन? अब यो बिचको फरकहरू पनि बताइदिनुहोस् न। अब अहिले मैले भनेको थिएँ प्राइमरी हेडेक, यो तिनटै चाहिँ प्राइमरी हेडेकमा पर्छ, जुनमा ठ्याक्कै त्यस्तो कज हुँदैन। अब माइग्रेनको बारेमा त मैले भने, होइन, अब टेन्सन टाइप हेडेकमा चाहिँ माइग्रेन जस्तो सिभियर हेडेक चाहिँ हुँदैन, अब मोडरेट टाइपको टाउको दुखाइ हुन्छ, अनि यसमा चाहिँ टाउकोमा केही बाँधिए जस्तो त्यस्तो खाले हेडेक हुन्छ, अनि अरू चाहिँ अब माइग्रेनमा भए जस्तो त्यो उल्टी होला जस्तो हुने, उल्टी हुने अथवा केही अध्ययारोमा गएर बस्न मन लाग्ने, होला नभएको ठाउँमा बस्न मन लाग्ने, त्यस्तो चाहिँ यस्तो टेन्सन टाइप हेडेकमा चाहिँ त्यति हुँदैन। त्यही भएर अब टेन्सन टाइप हेडेक भएको बिरामीहरू पनि आउँछन् हामी कहाँ आउन चाहिँ, तर माइग्रेन जतिको धेरै चाहिँ आउँदैन। कमन चाहिँ टेन्सन टाइप हेडेक बढी कमन हुन्छ, तर चाहिँ माइग्रेन चाहिँ धेरै सिभियर भएको हुनाले धेरै हामी कहाँ आउने पेसेन्टहरू माइग्रेनको पेसेन्ट हुन्छ। सुरुवाती अवस्थामै आइपुगेका हुन्छन् त? आउँछन्, धेरै नै आउँछन्, सुरुवाती अवस्थामा नै आउँछन्। जो चाहिँ अब वेल एजुकेटेड हुन्छन् उनीहरू चाहिँ सुरुवाती अवस्थामै आइरहेका हुन्छन्। अनि अर्को चाहिँ अब यो क्लस्टर हेडेक भन्नुभयो, होइन, क्लस्टर हेडेक भनेको पनि एकदम सिभियर टाइप अफ हेडेक हो, माइग्रेन अथवा माइग्रेन भन्दा नि धेरै सिभियर हुन्छ यसमा हेडेक चाहिँ। अब यसमा पनि एउटा साइडमा मात्रै टाउको दुख्छ, अनि अर्को चाहिँ यो क्लस्टर हेडेक हुँदाखेरि चाहिँ आँखाबाट आँसु आउने, आँखा रातो हुने अथवा नाक बन्द हुने, होइन, अनि नाकबाट पानी बग्ने त्यस्तो हुन्छ त्यो टाउको दुख्ने बेलामा। अनि धेरै जस्तो अब यो माइग्रेन भएको मान्छे चाहिँ त्यो अँध्यारोमा बस्न खोज्छन् अथवा रिल्याक्स भएर बस्न खोज्छन्, यसमा चाहिँ मान्छे एकदम रेस्टलेस हुन्छ, के गरौँ के गरौँ भनेर एकदम रेस्टलेस हुन्छ। अनि अब यो यो क्लस्टर हेडेक भनेको त यो माइग्रेन भन्दा नि एकदम सिभियर पेन हुन्छ। कतिले यो क्लस्टर हेडेकले गर्दाखेरि चाहिँ अब त्यो हेडेकको सिभियरिटी यति हुन्छ कि कोही कोही सुसाइडै गर्न खोज्नेसम्म त्यस्तोसम्म हुन्छ, त्यस्तो सिभियर हेडेक हुन्छ।
अनि यो क्लस्टर हेडेक चाहिँ मेलमा चाहिँ बढी कमन हुन्छ, फिमेलमा भन्दा मेलमा बढी हुन्छ, मेलमा बढी के कारणले मेलमा चाहिँ बढी, यो पनि हर्मोन हो कि? अब यसको त ठ्याक्कै त्यस्तो कारण चाहिँ थाहा छैन। हजुर, भनेपछि क्लस्टर हेडेक त अझ बढी जटिल समस्या रहेछ नि त होइन? यो त यसको लागि सिभियर हुन्छ। ए यो भनेपछि अब यसमा यहाँले खानपान पनि स्ट्रेसहरू आफ्नो लाइफस्टाइल सम्बन्धित हुन्छ। क्लस्टर हेडेकमा चाहिँ ठ्याक्कै त्यस्तो अब यो यो कारणले ट्रिगर गर्यो भन्ने चाहिँ हुँदैन, यो चाहिँ अब आफै हुन्छ। यो ठ्याक्कै त्यस्तो केले ट्रिगर गर्ने भन्ने चाहिँ हुँदैन यसमा चाहिँ, त्यो माइग्रेनको जस्तो ठ्याक्कै त्यस्तो ट्रिगर चाहिँ हुन्छ। माइग्रेन भइसके पश्चात हुने अवस्था हो कि यो? माइग्रेन भनेको छुट्टै रोग हो, यो क्लस्टर हेडेक भनेको छुट्टै रोग हो, उपचार पनि त्यसको छुट्टै हुन्छ। यसको छुट्टै कस्तो कस्तो हुन्छ त यसको उपचार चाहिँ? अब यसको त खास अब मेन उपचार भनेको त यस यो क्लस्टर हेडेक भयो भने त्यस्तो बिरामीलाई चाहिँ हामीले एकदम हाई फ्लो अक्सिजन 15 मिनटसम्म दिन्छौँ मेन ट्रिटमेन्ट भनेको। अनि यो क्लस्टर हेडेकमा धेरै जस्तो ओरल औषधि मेडिकेसनहरूले खास काम गर्दैन, यसमा चाहिँ हामीले अब उपचार गर्नको लागि चाहिँ अब कि इन्जेक्टेबल मेडिकेसनहरू दिनुपर्छ कि अब त्यही अब अक्सिजनै हो। हामीले चाहिँ अब इन्जेक्टेबल यसकै लागि भनेर औषधि चाहिँ नेपालमा एभाइलेबल छैन, त्यही भएर हामीले क्लस्टर हेडेकमा गर्ने ट्रिटमेन्ट भनेको चाहिँ हाई फ्लो अक्सिजन चाहिँ 15 मिनटसम्म एकदम दिने हो। कतिको यो समस्या नेपालमा कतिको देखेको छ? यो यो क्लस्टर हेडेक चाहिँ अब रिलेटिभली माइग्रेन जस्तो कमन चाहिँ छैन, हामीले आकल झुकलदेखि नै पेसेन्ट हो, एकदम धेरै कमन चाहिँ छैन क्लस्टर हेडेक। माइग्रेन अब माइग्रेन र यो क्लस्टर हेडेकको उपचार पद्धतिहरू कतिको महँगो छ, अथवा माइग्रेनको उपचार पद्धतिमा पनि होइन अब अझ बढी केही राम्रो गर्नको लागि चाहिँ के कुराहरू चाहिँ आवश्यकता पर्छ जस्तो लाग्छ यहाँलाई? अब माइग्रेनको अब सुरुमै अब त्यही एपिसोडिक माइग्रेन अब हुँदाखेरि हामीले सुरुमै उपचार गऱ्यौँ भने त अब औषधिहरू त्यति धेरै महँगो हुँदैन, तर पछि यदि क्रोनिक माइग्रेन भयो अथवा हामीले रेगुलरली चलाउने औषधिहरूले भेटेन भने चाहिँ अब अरू उपचारहरू इभन यो क्रोनिक माइग्रेनको लागि एउटा बोटुलिनम टोक्सिन थेरापी भन्ने हुन्छ, बोटोक्स भन्ने एउटा औषधि हुन्छ जुन चाहिँ हामीले टाउकोमा त्यो इजेक्ट गर्छौँ, त्यो चाहिँ अलि महँगो ट्रिटमेन्ट हुन्छ। अनि अर्को चाहिँ अब अहिले नयाँ औषधिहरू पनि बजारमा आएको छ, अब जस्तै हामीले पहिला दिने औषधि सबै ओरलहरू चाहिँ प्रोफिलेक्टिक थेरापीको लागि, अहिले चाहिँ अब इन्जेक्सनबाट दिने औषधि, कुनै औषधि अब 2 हप्तामा एकचोटि, कुनै 1 महिनामा एकचोटि, इभन 3 महिनामा एकचोटि दिएर कन्ट्रोल गर्ने औषधिहरू पनि आएको छ। यो चाहिँ नेपालमा आएको छैन, अब यिनीहरू चाहिँ एक्सपेन्सिभ छ ट्रिटमेन्ट चाहिँ। नर्मल साधारण मान्छेले अफोर्ड गर्न सक्छ कि सक्दैन? अब यो अरू ट्रिटमेन्ट त नेपालमा आएकै छैन, त्यही भएर यो एक्सपेन्सिभ, अब जेनरल पब्लिकले चाहिँ अब त्यो चाहिँ एफोर्ड गर्न गाह्रै हुन्छ। तर सिम्पल अब अगाडिकै टाइममा चाहिँ अब ट्रिटमेन्ट सुरु गऱ्यो भने त अब जटिल हुन दिनु भएन, जटिल हुनुभन्दा अगाडि ट्रिटमेन्ट गरियो भने जेनरल पब्लिकले एफोर्ड गर्न सक्छ। हजुर, अब माइग्रेनको कारणले गर्दा यो कस्तो खालको जटिलताहरू निस्किन्छन्, मृत्युकै मुखसम्म पुग्ने खालको स्थिति त छैन नि अहिलेसम्म? छैन, माइग्रेनले भनेको अब त्यही हो, अब हेडेक कन्टिन्युस क्रोनिक माइग्रेनमा जाने हो। अब माइग्रेनहरू पनि अब कुनै कुनै चाहिँ अब कम्प्लिकेटेड टाइपको माइग्रेनहरू पनि हुन्छ, अब कुनै कुनैमा अब अलिकति स्ट्रोकहरू प्यारालाइसिस हुनसक्ने सम्भावना हुने माइग्रेनहरू पनि हुन्छ, तिनीहरू चाहिँ रियरै हुन्छ, कमन माइग्रेनमा चाहिँ त्यस्तो हुँदैन। अब अरू चाहिँ अब यसले जेनरली नै अब त्यस्तो ज्यानै लिने त्यस्तो जटिलता चाहिँ ल्याउँदैन माइग्रेनले चाहिँ। हजुर, माइग्रेन सम्बन्धी अब अहिले यो टाउको नर्मल टाउको दुखाइ त हामीलाई छँदैछ होइन, कहिलेकाहीँ हुनु स्वाभाविक पनि होला त्यो होइन, तर अब माइग्रेन यो अत्याधिक टाउको दुख्दा त अब व्यक्तिले कहिलेकाहीँ सहन नसक्ने स्थिति पनि हुन्छ नि त होइन, त्यो अवस्थामा हामी गएर पेन किलर खाने गर्छौँ होइन, त्यो कतिको उचित हो? अब कहिलेकाहीँ अब महिनामा एकचोटि दुईचोटि होइन खाँदाखेरि त्यति फरक नपर्ला, तर यस्तो हो अब माइग्रेन हो कि होइन भनेर भन्नलाई पनि त अब एकचोटि अब फिजिसियनलाई कन्सल्ट गर्दा राम्रो हुन्छ, किनभने अब हामीले माइग्रेन भएको बिरामीलाई चाहिँ अब त्यो हिस्ट्री लिन्छौँ, हिस्ट्रीबाट डायग्नोज गर्छौँ, तर हिस्ट्री मात्रै होइन हामीले त्यो बिरामीको चाहिँ कम्प्लिट न्युरोलोजिकल एक्जामिनेसन गर्छौँ। अब त्यसमा केही एबनर्मल देखियो भने चाहिँ अरू कारणले टाउको दुख्या हुनसक्छ, सेकेन्डरी हेडेक भन्छ, अब त्यस्तो भयो भने त हामीले अब कति बिरामीहरूमा सिटी स्क्यान एमआरआईहरू गर्नुपर्ने हुनसक्छ, कतिमा हामीले आँखाहरू जाँच्दाखेरि आँखाको नसा सुन्निएको देखिन्छ, त्यस्तो देख्यो भने हामीले एमआरआई गरिहाल्नुपर्छ। अरू न्युरोलोजीमा नि कुनै एबनर्मल एक्जामिनेसनमा केही देखियो भने चाहिँ हामीले एमआरआई अथवा अरू टेस्टहरू पनि हुन्छ त्यो गरेर हेर्नुपर्छ। अब मेन कुरा चाहिँ माइग्रेन भनेर बस्यो, अब त्यो अरू रोगहरू चाहिँ मिस हुनु भएन, किनभने कहिलेकाहीँ त्यो अरू सेकेन्ड्री हेडेक भन्ने अरू अब जस्तै इभन ट्युमरकै अथवा
अरु टाउकोमा रगतको नसाहरु ब्लक भएर पनि कहिलेकाहीँ माइग्रेनको जस्तै टाउको दुखाइ हुन सक्छ त्यही भएर चाहिँ अब फिजिसियनलाई चाहिँ भेट्नु चाहिँ राम्रो हुन्छ एकपटक सो आफूले लक्षण अलिअलि थाहा पाएपछि गएर फिजिसियन भेट्नु उपयुक्त हुन्छ यहाँले अब टाउको दुखाइ त अब माइग्रेन हुँदाखेरि डेली दुख्दैन पनि भनेर भन्नुभयो होइन तर दुख्दाखेरि चाहिँ कति टाइमसम्म चाहिँ दुख्छ त अब धेरै जस्तो माइग्रेनको हेडेक चाहिँ अब 4 to 72 hours भन्छ 4 घन्टादेखि औषधि नखाएको केसमा किनभने अब दुख्ने बित्तिकै औषधि खायो भने त अब त्यसलाई नत्र भए चाहिँ धेरै जस्तो चाहिँ 4 to 72 hoursसम्म दुख्न सक्छ तर कुनै कुनै केसमा मोर देन 72 hours पनि जान्छ स्ट्याटस माइग्रेन भन्ने हुन्छ तिनीहरूमा अझ बढी पनि जान सक्छ त्यत्रो धेरै बेरसम्म टाउको दुख्छ दुख्छ धेरै जस्तोको लगभग 1 day त लगभग धेरै जस्तोको दुखिरहेको हुन्छ एकदम धेरै गाह्रो हुने गरी नै दुख्छ त्यत्रो टाइमसम्म दुख्छ जटिल समस्या नै हुने होइन माइग्रेन त जटिल हो हजुर अब यहाँले अब माइग्रेन सम्बन्धी हामीलाई बस्नका निम्ति चाहिँ के आम दर्शकहरूलाई चाहिँ के कस्तो सुझाव दिनुहुन्छ त अब माइग्रेनको लागि चाहिँ अब त्यही मेन अब एट्याक्सहरू कम होस् भन्नको लागि चाहिँ अब यदि माइग्रेन भइसकेछ भने किनभने अब माइग्रेन चाहिँ अब ठ्याक्कै कसलाई हुन्छ कसलाई हुँदैन भन्ने थाहा हुँदैन अब माइग्रेनको रोग सबै उमेरसम्मको लागि हुन्छ भनेर भन्नु लगभग 30 to 40 वर्ष चाहिँ त्यो उमेरमा चाहिँ बढी हुन्छ फिमेलमा बढी हुन्छ तर अब माइग्रेन भनेर डायग्नोज भइसक्यो माइग्रेन छ भने चाहिँ अब हामीले बस्ने भनेको एट्याक्स कम गराउने हो कोही कोहीको त अब वर्षमा एकचोटि हुने अथवा 3-4 महिनामा एकचोटि मात्रै एट्याक हुनसक्छ अब त्यस्तो भयो भने त आत्तिनु परेन होइन त्यही भएर हामीले चाहिँ हेल्दी लाइफस्टाइल होइन अब निन्द्रा चाहिँ अब टाइममा सुत्नु पऱ्यो टाइममा उठ्नु पऱ्यो अब एकदम धेरै सुत्नु पनि अब 6 to 8 hours हो हामीले धेरै जस्तो रिकमेन्ड गर्ने स्लिप चाहिँ होइन अनि अब खानपिनमा पनि अब टाइममा खानु पऱ्यो होइन अब बढी त्यो जङ्क फुडहरू त्यस्तो खानु भएन होइन प्रिजर्भ फुडहरू धेरै खानु भएन किनभने तिनीहरूमा चाहिँ अब अरू केमिकल्सहरू राखेको हुन्छ जसले चाहिँ अब माइग्रेन हेडेकहरू पनि ट्रिगर गर्छ होइन अब एक्सर्साइजहरू गर्नु पऱ्यो अब डिहाइड्रेसन हुन नदिएर अब पानीहरू तिनीहरू चाहिँ झोल कुराहरू प्रशस्त खानु पऱ्यो अब त्यो सबै गरेर एकदम हेल्दी लाइफस्टाइल गऱ्यो भने चाहिँ हामीले माइग्रेनको एट्याक्सलाई चाहिँ धेरै हदसम्म कम गर्न सक्छौँ कतिले त अब त्यो सबै एकदम राम्ररी गर्न सक्यो भने औषधि पनि रेगुलरली खान नपर्ने हुनसक्छ कहिलेकाहीँ दुख्यो भने मात्रै औषधि खाएर बस्न सकिन्छ त्यस्तो केसमा न्यूनीकरण गर्न सकियो हजुर हजुर अब थोरै स्ट्रोकको कुरा पनि गरौँ होइन यो स्ट्रोकलाई चाहिँ समयमा उपचार गर्नु नै सबैभन्दा महत्त्वपूर्ण भनेर मानिँदो रहेछ होइन स्ट्रोक के हो होइन अब समय भनेको कुन समयमा ठ्याक्कै उपचार गर्नुपर्ने हो होइन यो बारेमा अलिकति विस्तृत बताइदिनु स्ट्रोक भनेको चाहिँ अब दुई थरीको हुन्छ एउटा इस्केमिक अर्को हेमोरेजिक भन्ने हुन्छ एउटामा चाहिँ टाउकोमा रगतको नसा बन्द भएर ब्लक भएर टाउको कुनै भागमा सर्कुलेसन राम्रैसँग पुगेन भने चाहिँ त्यस्तो हुनेलाई इस्केमिक स्ट्रोक भन्छौँ हामीले अर्को चाहिँ हेमोरेजिक स्ट्रोक भनेको टाउकोमा रगतको नसा फुटेर ब्लिडिङ भयो भने त्यसलाई हेमोरेजिक स्ट्रोक भन्छौँ अब यो इस्केमिक स्ट्रोकमा चाहिँ अहिले अब टाइमको चाहिँ एकदमै इम्पोर्टेन्स छ किनभने अब हामीले चाहिँ कुनै ट्रिटमेन्ट गर्छौँ त्यो चाहिँ यो टाइम विन्डोभित्र बिरामी हस्पिटलमा पुग्यो भने मात्रै गर्न सकिने हुन्छ जस्तै एउटा यो इस्केमिक स्ट्रोकमा थ्रोम्बोलाइसिस भन्ने ट्रिटमेन्ट हुन्छ त्यसमा चाहिँ हामीले त्यो रगतको नसाबाट त्यो जुन रगतको जमेको रगतको टुक्रा छ त्यसलाई पगालेर त्यो जुन ठाउँमा ब्लड सर्कुलेसन पुगेको छैन त्यहाँ फेरि खोल्ने हुन्छ जसरी मुटुमा हार्ट एट्याक हुँदाखेरि त्यहाँ हामीले प्राइमरी एन्जियोप्लास्टीहरू भन्ने हुन्छ त्यस्तै अब औषध दिएर त्यो टाउको पनि नसा खोल्न सकिन्छ धेरै केसमा अब त्यो चाहिँ हामीले 4.5 hoursभित्र मात्रै गर्न सक्छ त्यही भएर चाहिँ अब बिरामी चाहिँ अब स्ट्रोक भयो भन्ने थाहा पाउने बित्तिकै हस्पिटल किनभने अब त्यो ट्रिटमेन्ट गर्नलाई नि फेरि सिटीहरू एमआरआई के गरेर गर्दाखेरि आधा घन्टा एक घन्टा लाग्छ त्यही भएर बिरामी 3-3.5 घन्टाभित्र हस्पिटल पुग्यो भने मात्रै त्यो हामीले ट्रिटमेन्ट गर्न सक्छौँ त्यही भएर चाहिँ बिरामी एकदम टाइममा हस्पिटल पुग्नुपर्ने एकदम आवश्यकता छ अर्को चाहिँ अहिले अर्को ट्रिटमेन्ट भनेको चाहिँ अब मुटुको एन्जियोप्लास्टी जस्तै यो रगतको नसाबाट तार हालेर त्यो जुन त्यो ब्लक भएको छ त्यो रगतको टुक्राले ब्लक गरेको छ त्यसलाई चाहिँ सक्सन गरेर निकाल्ने अथवा त्यो क्याथेटर राखेर त्यसलाई निकाल्ने हुन्छ त्यो निकालेपछि त्यो जहाँ ब्लक भएको छ त्यहाँबाट फेरि ब्लड सर्कुलेसन भएर ऊ के अरे त्यहाँ राम्रोसँग ब्लड सर्कुलेसन हुनसक्यो भने चाहिँ त्यो नसा चाहिँ टाउको नसा मर्दैन अनि अब यो ट्रिटमेन्ट चाहिँ अब धेरै जस्तो जति सक्दो छिटो गऱ्यो राम्रो होइन अब धेरै जस्तो 6 hoursभित्र गर्नुपर्छ भन्छन् अब स्पेसल केसमा चाहिँ इभन 24 hoursसम्म पनि गरिन्छ त
तर त्यो भन्दा पछि चाहिँ त्यो ट्रिटमेन्ट गरिन। अब त्यो स्पेसल केस भनेको चाहिँ कस्तो अवस्थामा? अब त्यो चाहिँ हामीले अब सबै हेरेर बिरामीको अवस्था के विकनेसहरू के छ, अब त्यो एमआरआईहरूको फाइन्डिङहरू सबै हेरेर बल्ल डिसाइड गर्छौँ हामीले। प्रत्येक केसमा छुट्टी डिसाइड गर्ने हुन्छ। तर धेरै जस्तो एकदम ठुलो नसा ब्लक भएको छ भने छ घन्टाभित्र भयो भने चाहिँ गर्न सकिन्छ। त्यही भएर चाहिँ अब स्ट्रोक भएको बिरामी चाहिँ हस्पिटलमा टाइममा पुग्न चाहिँ एकदमै जरुरत छ। अब स्ट्रोक भएको छ भनेर पहिला थाहा पाउनु पऱ्यो नि, होइन? थाहा त पाउनु पऱ्यो, थाहा नपाइकन स्ट्रोक भएको छ कि के कारणले गर्दा आफूलाई बिरामी भइरहेछ भन्ने कुरा त थाहा हुँदैन। सुरुवाती चरणमा कस्तो लक्षणहरू देखा पर्दै चाहिँ हामीले ए मलाई स्ट्रोक भएको छ है भन्ने खालको चाहिँ थाहा हुन्छ त? अब स्ट्रोकको मेन लक्षणहरू हामीले बी फास्ट भनेर भन्छ, BEFAST होइन। अब अझै पहिला चाहिँ फास्ट मात्रै भन्थ्यो होइन, फास्टमा अब एफ भनेको चाहिँ अब मुख बाङ्गियो भने, मुख बाङ्गियो भन्ने चाहिँ एउटा त्यो लक्षण हो होइन। अर्को चाहिँ एउटा धेरै स्ट्रोकमा चाहिँ एउटा साइड बडी चाहिँ विकनेस हुन्छ, हात अथवा खुट्टा विक हुन्छ, हिँड्दाखेरि खुट्टा लतारेर हिँड्ने अथवा हातले अब हात उठाउन नसक्ने, हातले सामानहरू समात्न नसक्ने, त्यो यो स्ट्रोक भनेको चाहिँ अब त्यही हार्ट एट्याक जस्तै ब्रेन एट्याक हो नि स्ट्रोक भनेको, एकदम झ्याप्पै हुने कुरा हो कि। अब यतिकै बसिरहेको छ एकैचोटि, अब बोली लडबडियो त्यो चाहिँ अब एउटा स्ट्रोकको लक्षण हो। बसिरहेको छ अब एकैचोटि मुख बाङ्गियो, अर्को चाहिँ अब केही गरिरहेको छ हिँडिरहेको छ, हिँड्दा हिँड्दा अब खुट्टा चाहिँ अब हिँड्नै सकेन, अब त्यहीँ लड्यो अथवा खुट्टा चाहिँ लत्रियो होइन, अब सामान समातेछ सामान झ्याप्पै खस्यो भने अब त्यो स्ट्रोकको लक्षण हुनसक्छ। त्यही भएर त्यस्तो भयो भने चाहिँ स्ट्रोकको हो कि भनेर हामी चाहिँ अब तुरुन्त हस्पिटलको अब यस्तो केसमा त इमर्जेन्सीमै जानुपर्छ। कहिलेकाहीँ चाहिँ ब्यालेन्स बी फास्टमा बी भनेको ब्यालेन्स छ, मान्छे हिँडिरहेको पेसेन्ट चाहिँ अब लडबरिने लड्ला जस्तो हुने, ब्यालेन्स नहुने, अनि अर्को चाहिँ आँखा, यदि आँखाको पनि एउटा साइड अफ भिजन झ्याप्पै गयो भने नि त्यो टाउको कुनै पार्टमा नसा ब्लक भयो भने चाहिँ त्यस्तो सिम्टमहरू आउँछ। त्यही भएर यस्तो यो चार पाँचवटा सिम्टम भयो हजुर हजुर, अब यो देखेर हामी टाइममा गयो, त्यो अघि मैले भनेको उपचार तुरुन्त गर्न सक्यो भने यसलाई चाहिँ तुरुन्त रिभर्स गर्न सकिन्छ। भन्न खोजेको अब हात खुट्टा नचलेको मान्छे अब गयो, अब त्यो सबै उपचार गऱ्यो भने चाहिँ त्यो उपचार गर्ने बित्तिकै उसको हात चल्छ खुट्टा पनि चल्छ। तर अब त्यो टाइममा उपचार गर्न सकिएन भने चाहिँ अब त्यो कति यसमा ठुलै प्रब्लम छ भने त इभन बिरामीको मृत्युसम्म हुनसक्छ, नत्र भए अब प्यारालाइसिस हुन्छ। अब त्यो समयसँग अलिअलि त रिकभर होला, तर फिजियोथेरापीले रिकभर त होला, तर अब त्यो सुरुमा गर्ने जुन ट्रिटमेन्ट छ त्यो त्यो हदको रिकभरी चाहिँ हुँदैन, त्यसले गर्ने रिकभरी जस्तो अरू ट्रिटमेन्टले चाहिँ गर्दैन। स्ट्रोक हुनुको कारण चाहिँ के हुन सक्छ त? अब स्ट्रोकको कारण त अब धेरै हुन्छ, अब मेन चाहिँ अब स्ट्रोक अब धेरै जस्तो देखिने भनेको त एल्डरली पपुलेसनमा एज बढी भएपछि हो, त्यही भएर एजै एउटा रिस्क फ्याक्टर हो। मेलमा बढी हुन्छ, मेल सेक्स बढी रिस्क फ्याक्टर हो, अनि अरू चाहिँ अब ब्लड प्रेसर, हाइपरटेन्सनहरू, ब्लड सुगर हाई भएको, तिनीहरू सबै रिस्क फ्याक्टर हो। अनि अब पहिला पहिला चाहिँ हामीले देखिरहेको चाहिँ अब अलि बढी उमेर भएको पपुलेसनमा चाहिँ स्ट्रोकको समस्या बढी देखिन्थ्यो, अब अहिले चाहिँ यङ पपुलेसनमा पनि स्ट्रोकको समस्या देखिराखेको छ। किनभने यङ पपुलेसनमा पनि अहिले डायबिटिज देखिन्छ, हाइपरटेन्सन देखिन्छ, त्यही कारणले। अनि अर्को चाहिँ मुटुको समस्या छ भने चाहिँ स्ट्रोक हुने सम्भावना बढी हुन्छ। अब यिनीहरू चाहिँ कमन कजेज हो, तर अब कजेजहरू त धेरै नै हुन्छ, कति रियर कजेजहरू हुन्छ। अब यसमा पनि त्यही अब लाइफस्टाइलै हो सबै कुरामा, एक्सर्साइज र हेल्दी फुड, हेल्दी लाइफस्टाइल, एक्सर्साइजहरू, त्यो नै सबभन्दा इम्पोर्टेन्ट हुन्छ हामीले त्यो प्रिभेन्ट गर्नलाई। ब्रेन हेमरेज र स्ट्रोक बिचमा केही फरक हुन्छ कि उस्तै हो दुइटै? त्यही मैले भने ब्रेन हेमोरेज भनेको स्ट्रोकको एउटा टाइप हो, त्यसमा चाहिँ त्यो धेरै जस्तो चाहिँ अब हाई ब्लड प्रेसरको कारणले हुन्छ त्यो ब्रेन हेमोरेज हुने, होइन? ब्लड प्रेसर छ, अब जाँचे छैन अथवा जाँचेर पनि औषधि खाएको छैन, अथवा कोही कोहीले औषधि खान्छ अनि छोडिदिन्छ हजुर। अब सबभन्दा कमन कज यो हेमोरेजिक स्ट्रोक अथवा ब्रेन हेमोरेज हुने कज चाहिँ सबभन्दा कमन कज चाहिँ हाई ब्लड प्रेसर हो, ब्लड प्रेसर नै हो त्यसमा हजुर, हाई ब्लड प्रेसर हजुर। अब कहिलेकाहीँ यो अनुहारको प्यारालाइसिस पनि हुने रहेछ होइन, अनुहारको प्यारालाइसिस चाहिँ किन हुन्छ होइन, कस्तो हुन्छ त्यो अवस्थामा, के हो यसको बारेमा अलिकति? अनुहारको प्यारालाइसिस चाहिँ एउटा अब यो कमनली देखिने भनेको एउटा बेल्स पाल्सी भन्ने हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो हामीले अघि मैले भने स्ट्रोकमा चाहिँ यो
फेस को पनि हाफ फेस प्यारालाइसिस हुन्छ, लोअर साइड अफ फेस प्यारालाइसिस हुन्छ। त्यो यो फेशियल पाल्सी मा चाहिँ एउटा साइड पुरै प्यारालाइसिस हुन्छ, भन्नाले अपर हाफ लोअर हाफ फेस पुरै प्यारालाइसिस हुन्छ। अनि त्यसमा चाहिँ अब मान्छेले चाहिँ आँखा राम्रोसँग बन्द गर्न सक्दैन, आँखा खुल्ला खुल्ला हुन्छ, बन्द गर्न खोज्दाखेरि पनि खुल्ला हुन्छ। अनि मुख चाहिँ बाङ्गिन्छ होइन, अनि खानाहरू खाँदाखेरि पनि अब यो गिजा र यो गिजातिर अड्किने त्यस्तोहरू हुन्छ। त्यो अनुहार एउटा साइड प्यारालाइज भयो भने त्यो बेल्स पाल्सी भन्ने धेरै जस्तो चाहिँ अब इडियोप्याथिक भन्छ, कारण थाहा हुँदैन, अथवा यो चिसोमा चाहिँ भाइरल इन्फेक्सन एउटा हर्पिस सिम्प्लेक्स भाइरस भन्ने हुन्छ, त्योसँग चाहिँ रिलेटेड हुन्छ। अरू केही कारणै हुँदैन त्यसो भए यसको एक्कासी हुन्छ, चिसोमा त्यो अलिक भाइरल इन्फेक्सन हुन्छ अनि त्यही कारणले त्यो नसा सुनिन्छ अनि एकैचोटि हुन्छ। त्यो चाहिँ बेल्स पाल्सी हो। हुन त अब यो फेसियल प्यारालाइसिस हुने पनि अब धेरै कारणहरू हुन्छ, तर कमनली हामीले देखिराख्ने अब अब यो फेसियल प्यारालाइसिसको कमन कजहरूमा त अब ए बेल्स पाल्सी नै हो कमन चाहिँ। अरू कजहरूमा बेल्स पाल्सी भनेको चाहिँ अब यो जसले त्यो यो पत्ता लगायो उसको नामबाट ल्यायो बेल्स पाल्सी भन्ने, त्यो नाम मात्रै हो एउटा। त्यसमा त्यही अब एउटा साइड अफ फेस प्यारालाइसिस हुन्छ। अब कति मान्छे चाहिँ अब त्यो फेस प्यारालाइसिस हुने बित्तिकै अब स्ट्रोक भयो भनेर आत्तिएर पनि आउँछ। हुन त अब फिसियनमा गएर अब यो मात्रै भाषा अरू केही भएको छैन भनेर ढुक्क हुनु एकदमै राम्रो हो, किनभने अब फेरि अरू रहेछ भने त हामीले त्यही अनुसार उपचार गर्नु पऱ्यो। अब यो बेल्स पाल्सी भनेको त अब यो उपचार गर्नलाई हामीले बिरामी भर्ना गरेर उपचार गर्नु पर्दैन, हामीले औषध दिएर नै फिजियोथेरापी गरेर नै ठिक हुने हो। अब यो यो फेसियल प्यारालाइसिस पनि अब यो टाउको जुनै पनि रोगले हुनसक्छ, अब कुनै एचआइभीहरूदेखि लिएर अरू सिफिलिसहरू भन्ने रोगहरू, इभन टाउको ट्युमरहरू होइन, अब इभन यो ब्रेन हेमोरेज, सबै कारणहरूले गर्दाखेरि पनि इभन यो इन्फेक्सनहरू, टाउको टिबीहरू हुन्छ होइन, टिबी मेन्जाइटिस, अरू मेन्जाइटिसहरू, ब्रेनको इन्फेक्सन, यिनीहरूले गर्दाखेरि पनि हुन्छ। हजुर, यो यो हुने बित्तिकै हामीले उपचार गर्यो भने चाहिँ ठिक भइहाल्छ धेरै जस्तो, अब 90-95% केसमा चाहिँ राम्रो हुन्छ यो बेल्स पाल्सी। कस्तो यसमा चाहिँ अब त्यो भए पछाडि चाहिँ कति टाइम पछाडि चाहिँ उपचार गरेन भने चाहिँ जटिल रूप लिन्छ यसले, कि यो सधैँभरि त्यस्तै रोइरहन पनि सक्छ, कि के छ यसको जटिल पक्षहरू? अब यत्तिकै अब अलिक ढिलो उपचार गऱ्यो भने चाहिँ हामीले औषधिहरू त्यति चलाउनु मिल्दैन, त्यो भयो भने चाहिँ अब अलिकति रिकभर त होला, तर सुरुमै जति उपचार गर्दाखेरि रिकभर हुन्छ, दुई तिन धेरै जस्तो हामीले चाहिँ आइडियली दुई दिनभित्र उपचार गर्न खोज्छौँ। अब त्यति बेलामै उपचार गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ, अब पछि अब दुई तिन हप्तापछि आयो भने चाहिँ अब उपचार चाहिँ त्यति इफेक्टिभ नहुनसक्छ, त्यतिकै त्यो मुख बाङ्गिने समस्या लामो समयसम्म रहिरहन सक्छ। त्यसले अरू त केही गर्दैन, त्यही मुख बाङ्गिन्छ, आँखा राम्रोसँग बन्द हुँदैन होइन, अरू ज्यान लिने त होइन, तर अब यत्तिकै रहिरहन सक्छ। अब यदि ढिलो उपचार केही हदसम्म हुन्छ, तर पुरै रिकभर चाहिँ टाइममा भएन भने चाहिँ हुन गाह्रो हुन्छ। त्यो हुनुभन्दा अगाडि केही त्यसको लक्षणहरू पनि देखा पर्छ कि? अब धेरै जस्तो त्यो हुनुभन्दा अगाडि चाहिँ अब यो कानको पछाडितिर अलिअलि दुखे जस्तो हुन्छ, अनि त्यसको अब भोलिपल्ट पर्सिपल्ट चाहिँ अब त्यस्तो हुने सम्भावना हुन्छ। हजुर, अब समग्रमा हामी अब यहाँ वरिष्ठ न्युरोलोजिस्ट होइन, अब न्युरो सम्बन्धी नै कुरा गऱ्यौँ, अब लगभग अब नसा सम्बन्धी हाम्रो नेपालमा देखा पर्ने समस्याहरूमध्येमा होइन प्रमुख रूपमा अहिले जटिल बनिरहेको समस्या केही त्यस्तो छ? अब नसामा अब मेनली हामीले देख्ने समस्याहरू भनेको अब यही हो, एउटा भन्ने स्ट्रोक अथवा प्यारालाइसिस, जुन चाहिँ अब अहिले चाहिँ यङ जेनेरेसनमा धेरै देखिया छ। अब त्यही यङ जेनेरेसनमा अब धेरै नदेखियोस् भनेर अब यो लाइफस्टाइल, हेल्दी लाइफस्टाइलको बारेमा चाहिँ अब हामीले कुरा गर्नुपर्छ। अब अरू हामीले अब यो न्युरोलोजीमा देखिने नसा सम्बन्धी देखिने केसहरू अब अर्को चाहिँ त्यही हेडेकै हो। अब कति अर्को रोग भनेको अब सिजर हो, छारे रोग हो, छारे रोग भन्ने हुन्छ, अब त्यसलाई चाहिँ उपचार गर्यो भने ठिक हुन्छ भनेर अब थाहा हुनुपर्छ। कति चाहिँ अब यहाँ बजारको त होइन, गाउँतिर ठिक हुँदैन भन्ने खालको मानसिकता छ नि त होइन, यसमा अलिकति अलिक बढी ज्ञान नभएको कारणले गर्दा पनि हुनसक्छ होइन। अब बेला बेलामा मान्छे एक्कासी ढल्ने त्यस्तो खालको लक्षणहरू देखा पर्दा, यो बारेमा अलिकति विस्तृतमा बताइदिनुहोस् न, धेरैले बुझ्न जरुरी हुन्छ। छारे रोग चाहिँ अब त्यही सिजर भन्छ, अब कतिले इपिलेप्सी भन्छ होइन, अब यो चाहिँ अब गाउँतिर चाहिँ अझै पनि अब यस्तो भयो भने धामी झाँक्री कहाँ जाने, अनि अब ठिक भयो भन्ने, अनि
फेरि रिपिट हुन्छ, फेरि जाने, अब त्यसरी बस्ने चलन छ होइन। अब यो त यो सिजर भनेको त अब यो त केही समयलाई हुने हो नि, अब जस्तै 4-5 मिनट होइन अब त्यस्तोमा हुने हो, त्यति समयमा त त्यो उपचारै गरेन भने पनि बिरामी उठ्छ नि होइन। तर अब फेरि हुनसक्छ, हामीले उपचार गर्ने भनेको अब फ्युचरमा फेरि नहोस् भनेर हो। अनि उपचार गरिसकेपछि अब धेरैको 50-60% त पुरै क्योर पनि हुन्छ 2-3 वर्ष औषधि खाएपछि। त्यही भएर चाहिँ अब यो चाहिँ अब बजारको मान्छेहरू त धेरै जस्तो आउँछन् अब बिहोस हुने बित्तिकै होइन, अनि तर अब कति गाउँको मान्छेहरू आउँदैन, अथवा कति केसमा चाहिँ अब यो बिहोस भइरहेको हुन्छ, अब के कारणले भएको भनेर अब थाहा हुँदैन, त्यो डायग्नोजै भएको हुँदैन, अनि त्यत्तिकै अब उपचार नगरिकन बसिरहेको हुन्छ। बारम्बार व्यवस्था नहुन थालेपछि मात्रै यो चाहिँ छारे रोग हो भनेर हामीले चिन्न सक्छौँ कि के हो? होइन, छारे रोग त अब हामीले अब छारे रोग भनेको मेन अब त्यो त्यसको डायग्नोसिस गर्ने भनेको अब त्यो देख्ने मान्छे भयो भने सबभन्दा सजिलो हुन्छ डायग्नोज गर्न। त्यो बेहोस हुँदाखेरि देख्ने मान्छेले भनेको आधारमा चाहिँ हामीले डायग्नोज गर्ने हो। त्यो त एकचोटि मात्रै भयो भने नि अब हामीले डायग्नोज गर्न सक्छौँ। के लक्षण देखा पर्छ र त्यस्तो एकचोटि हुँदैमा डायग्नोज गर्न सकिहाल्ने? होइन, अब त्यो छारे रोग हुँदाखेरि अब मेन बेहोस हुने हो। अब बेहोस हुँदाखेरि अब टिपिकल अब छारे रोग पनि थरी थरीको हुन्छ होइन, फोकल सिजर, जेनरलाइज सिजर भन्ने हुन्छ। अब धेरै जस्तो कमन देखिनेमा चाहिँ अब बेहोस हुने, बेहोस हुँदाखेरि हातखुट्टाहरू अरहरो पार्ने, काम्ने, आँखामाथि फर्काउने, जिब्रो टोकिने, अनि दिसा पिसाब छोड्ने, त्यस्तो हुने। अनि त्यो छारे रोग त अब धेरै जस्तो 2-3 मिनटमा रिकभर हुन्छ, अनि त्यो भइसकेपछि नि एकछिन टोलाए जस्तो टाउको दुख्ने, मान्छे नचिन्ने हुन्छ, अनि केही समयपछि रिकभर हुने हुन्छ। त्यो रिकभर भएपछि हामीले अब अरू नै कारणले होला अब ठिक हुन्छ भनेर बसिरहेको हुन्छौँ नि त होइन। कतिलाई त कतिले त देखेको पनि हुँदैनन् होइन, अब त्यो बिहोस हुँदाखेरि देखेको पनि हुँदैन, कोही कोहीले अब त्यतिकै बिहोस भयो होला, कहिले केही कमजोरी भएर बिहोस भयो होला भनेर बसिरहेको हुन्छन् होइन। अब त्यही हो, डायग्नोज गरेर फेरि अब यो त्यस्तै ठाउँमा भयो भने त यो छारे रोग भन्ने बिहोस भन्ने कुरा त अब ज्यानै जान सक्ने कुरा हो नि त। कति अब जस्तै ड्राइभरहरूसँगलाई त्यस्तो छ भने त अब त्यो एक्सिडेन्ट हुनसक्छ। त्यही भएर अब यो एकदम जो व्यक्ति चाहिँ बिहोस भएको छ उहाँले नै आफूलाई के भएको छ भन्ने कुरा थाहा पाएर चाहिँ बिहोस भएपछि अब कन्सल्टेसन गर्नु जानु पऱ्यो। अब यत्तिकै बस्नु भएन होइन, कोही कोही त कमजोरीले गर्दा बिहोस भएको भनेर बस्छन् होइन। त्यसरी बस्दाखेरि त आफूलाई मात्रै होइन, कहिले काहीँ अरूलाई पनि हार्म हुनसक्छ। यसको यस भनेपछि यसको रेगुलर औषधि युज गर्यो भने यो पूर्ण रूपमा निको पनि हुन्छ? निको हुन्छ। कतिपयको बुझाइ छ यो निको हुँदैन, यो बारम्बार लागिरहन्छ होइन। अब कति कस्तोसम्म पनि स्थिति आउँदो रहेछ भने अब यो व्यक्ति कहीँ गयो भने बाहिर ढल्न सक्छ भनेर घर बाहिर जान पनि नदिने अनि आफ्नै घरमा राख्ने हो, त्यस्तो कारणले गर्दा त्यो व्यक्ति उल्टै डिप्रेसनमा जाँदा जाँदै उसले मृत्युवरण गर्नुपर्नेको त्यस्तोसम्मको केसहरू पनि छ यो रोगमा? होइन, यो निको हुन्छ। अब जस्तै अब सबै 100% केसमा निको भन्ने त हुँदैन, अब 60-70% केसमा चाहिँ हामीले 2 वर्ष औषधि खाएपछि निको बनाउन सक्छौँ। त्यसमा पनि पूर्ण रूपमा निको हुन्छ, यसमा पनि अब कारणहरू हुन्छ, त्यही अनुसार पनि अब कति समय औषधि खाने होइन, अब सधैँ औषधि खानुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ होइन, त्यो अनुसार हुन्छ सबै केसमा। अब त्यो एभरेजमा भन्दाखेरि 60-70% केसमा 2-3 वर्ष औषधि खायो भने निको हुन्छ। हजुर, हस्, हामी अब लगभग कार्यक्रम अन्त्यतिर छौँ। यो नसा सम्बन्धी समस्याहरू हुन नदिनका निम्ति चाहिँ हामीले समग्रमा के कस्तो उपाय अप्नायो भने चाहिँ बस्न सकिन्छ त? अब नसा सम्बन्धी रोग त अब त्यो अब कुन रोग भन्ने कुरा हो होइन, अब त्यही अनुसार अब हामीले अब कुनै पहिला त अब त्यही लाइफस्टाइलहरू सबै ठिक गर्नु पऱ्यो। अर्को कुरा, हामीसँग कुनै रोग छ भने अब त्यसलाई कन्ट्रोलमा राख्नु पऱ्यो। अब सुगर छ भने चाहिँ अब डायबिटिज छ भने कन्ट्रोलमा राख्नु पऱ्यो, औषधि खानु पऱ्यो टाइममा। हाइपरटेन्सन छ भने कन्ट्रोलमा राख्नु पऱ्यो होइन, हामीले रेगुलर एक्सर्साइजहरू गर्नु पऱ्यो होइन, खानेकुराहरू हेल्दी फुडहरू खानु पऱ्यो। यो सबै गऱ्यो भने चाहिँ अब हामीले रोग अरू रोगहरूलाई पनि कन्ट्रोलमा राख्यो भने अब यो नसा सम्बन्धी रोगहरू पनि हुने सम्भावनाहरू धेरै नै कम गर्न सक्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले विशेष गरी टाउको दुखाइ अथवा माइग्रेन सम्बन्धी विषयमा चाहिँ बढी केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने नसा सम्बन्धी पनि अन्य जटिल पक्षहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेलो डक्टरको निर्धारित समय सकिएको छ। अर्को हप्ता यसै समयमा हामी अर्कै रोगसँग सम्बन्धित विशेषज्ञ चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।